आस्था गुरु हो। आस्था संगीत र कलाको, आस्था संस्कृति र रीतिको, आस्था संवेग र भावनाको, अनि आस्था समुद्र जस्तै तरंग र ज्वारभाटाहरु लुकाएर शान्त देखिने स्वभावको। नमस्ते, म आस्था गुरुङ। म मेरो जन्म चाहिँ भोजपुर सालपासी विश्व 3 चौकी डाँडा। जन्मले म चाहिँ भोजपुर भए पनि अहिले हाल चाहिँ सुनसरी धरान 5 मा अवस्थित छु। र म चाहिँ हजुरहरूमा फेरि पनि मलाई अर्को राउन्डमा जानको लागि धेरैभन्दा धेरै भोट गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु र आशा पनि गरेकी छु। प्लिज मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला है त। आस्था बाहिर कडक भए पनि भित्रदेखि अत्यन्त कोमल छिन्। एकान्तमा टोलाएर मौनतामा गीत गाउने आस्था टप 5 को कम्पिटिसनमा अगाडि लडिरहेकी छिन्, अगाडि बढिरहेकी छिन्। भोजपुर सालपासिलिचो गाउँपालिका चौकी डाँडाको कारी भन्ने सानो गाउँबाट बसाइसराई गरेर धरान आएकी र धरान 5 मा बसोबास गरिरहेकी आस्था संखुवा सभा खाँदबारी नगरपालिका 10 आङ्लामा बुहारी भएर आएकी चेली पनि हुन्। धरान महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययनरत धरान 5 मा बसोबास गर्ने आस्था गुरु उडी जाने रहर आकाश छुने रहर त्यो बादलमा तर डर किन लाग्छ मलाई डर हर दिन हर पल त्यो बादलमा हामी सबै सङ्गीत श्रोताहरूको निम्ति आस्था बनिन सकुन्, आस्था बनुन् भन्ने हाम्रो अग्रिम शुभकामना छ। संखुवा सभा आइडल सिजन 3 को टफीसम्म पुर्याउन तपाईँहरूले धेरैभन्दा धेरै भोट गरिदिनुहोला, जो आस्था यसको हकदार पनि छिन्।